पैसा भनेपछि कति कमाउने घर बसी बसी तपाईँले कमाउँछ नि त यहाँ बोटिङ चलाइ चलाइ हामीले कहाँ कमाउने साँच्चै भन्नु त दाइ तपाईँहरूको कति हुन्छ कमाइ न ढाँटी तपाईँ घर यतै हो हजुरको नाम चाहिँ युट्युबमा भाइरल बनाइदिने हो युट्युबमा भाइरल बनाइदिने हो क्या आनन्द श्री अतैत कधार श्रीवास्तादी गौर भक्तवृन्द हेलो गाइस यतिखेर चाहिँ म पोखरामा रहेको तालबाराई मन्दिर जाँदैछु यतिखेर चाहिँ म बोटमा छु है बोटिङ गरिरहेको छु गाइस हाई हाई भनिदिनुहोस् हाई हजुर हाई भनिदिनुहोस् सो हेर्नुहोस् त कति रमाइलो छ हामी कति धेरैजना छौँ हल्लिनु नि पाइँदैन यो पानीमा हात लान पाइन्छ कि पाइँदैन यता ढल्किरहेछ कि होइन एक साइड चाहिँ मोटो मोटो ए बा मेरो गोप्रो तलतिर गयो भने त गाइस म तपाईँहरूलाई कसरी मेरो ब्लग देखाउनु मरिहाल्छु नि यसलाई हेर्नुहोस् तालबाराई मन्दिरको छेउमा छौँ हामी चाहिँ डर पनि लागिरहेको छ अनि रमाइलो पनि भइरहेको छ है तपाईँ तपाईँ बोलेर है हल्लिने अलरेडी यो साथी तलबाराई मन्दिर उत्पन्न भयो कि बनाएको हो मान्छेले होइन यो बाहिरको त बनाएर त बनाएको हो कि लाइक त्यो भित्रको मन्दिरको मूर्ति के हुन्छ नि उत्पत्ति भए भन्छ नि नै तपाईँको मोबाइल छ भने तपाईँ के गर्नुहुन्छ यो अवस्थामा एकछिन भन्नु त मलाई तपाईँ सम्झिनुहोस् कि तपाईँको मोबाइल झरेको दिनको लागि यसले हँसाउँछ कहिले कहिले पानीभित्र झनेर देखिन्छ होला फेरि पानी आइपुगेन गाइड छ हामी ठ्याक्कै अगाडि छौँ तालबाराई झन्डा हिँडा कि के भन्नु झन्डा हिँडा कि दुई नजिक नजिक आउँदैछ कि त झन्डा हिँडेर चाहिँ नजिक आयो कि हामी हिँडेकै छैनौँ हामी त बसिरहेको छ सो गाइस फाइनल्ली हामी तालबाराई मन्दिर आइसकेका छौँ म चाहिँ आजभन्दा लगभग 5-6 वर्ष अगाडि आएको थिएँ आज चाहिँ मेरो सेकेन्ड टाइम हो यहाँनिर तर धेरै चेन्ज जस्तो लाग्यो कि यो मन्दिर चाहिँ चेन्ज भएको छैन बट हुन्छ नि त आउने वेदेखि लिएर हरेक कुराहरू अलिकति फरक हुन त त्यतिखेर आउँदा अलिक सानो कि हुन त अहिले त कन्सर्ट ठुलो
अनि अलिकति फरक जस्तो लागिरहेको छ, रमाइलो भइरहेको छ है। मैले बोटिङ गरेको देखिहाल्नु भयो, हाम्रो धेरैजना थियौँ ग्रुपहरू, सबैजना यतातिर हुनुहुन्छ, एकदमै घुमिरहनु भएको छ। सो आउनुहोस् त हामी उतातिर जाउँ न त है, मन्दिर साइडतिरै। गाई छेड्नुहोस् त, यो चाहिँ तालबाराई मन्दिरमा रहेको जुन ताल छ नि छेउमै, त्यो चाहिँ यति धेरै माछाहरू छ क्या, वाउ खतरा बढिरहेको छ। कुन माछा हो गाई ल, तपाईँ चिन्नुहुन्छ भने कमेन्ट हाल्नुहोस् त ल, कसले मिलाउनु हुँदो रहेछ म हेर्छु ल, कमेन्ट गरिहाल्नुहोस् त। भट्टा भट्टाएर गाइस, यो चाहिँ मैले परेवालाई दिनको लागि लिएको छु। अब हेरौँ है त्यो कतिको परेवाले खानु हुन्छ। सो गाइस, फाइनली मैले चाहिँ तालबाराई माताको जुन मन्दिर छ त्यो चाहिँ घुमेर हिटिका बनाएर आइसकेको छु, अनि एकदम रमाइलो छ भित्र मन्दिर भनौँ न होइन। त्यही नै हजुरहरूले सबैलाई थाहा छँदैछ, बाराई मन्दिर त अब साइन नदेखेको त कमै मात्र हुन्छ नि त, पुरा सबैले घुमिरहन्छ, एकदम रमाइलो छ गाइस। र विशेष गरी यहाँको जुन अघि मैले खेलेँ नि त्यो परेवाहरूलाई दाना हालेर है, एकदम रमाइलो भयो। प्लस यहाँ माछा देख्नु भयो नि कति राम्रो के है, त्यो जो पनि आउने दानाहरू खुसी लाग्दैछ गाइस। तपाईँहरूलाई चाहिँ आजको मेरो भ्लग्स कस्तो लाग्दैछ भन्नुहोस् है। सो गाइस, हामी चाहिँ बाराई मन्दिर दर्शन गरेर त्यहाँ घुमेर अब चाहिँ फर्किनु लाग्छ है, बोटिङ गर्दैछौँ, रमाइलो भइरहेछ अनि डर पनि लागिरहेछ। तपाईँले कमाउँछ नि त यहाँ बोटिङ चलाइ चलाइ, साँच्चै भन्नु त दाइ, तपाईँहरूको कति हुन्छ कमाइ न ढाकी? तपाईँ घरै त्यही हो हजुरको नाम चाहिँ युट्युबमा भाइरल बनाइदिने हो के भन्छ, झन् भाइरल भयो झन् राम्रो, अर्को जोडदेखि तपाईँलाई ओहो झन् धेरै आउँछ तपाईँको डुङ्गा चढ्नलाई, भाइरल भएन सबै आउला नि पछि हो नि। अहिले त तपाईँ त्यो ह्यान्डसम हो नि त भाइरल भएपछि त राम्रो मान्छेले जनावरलाई, त्यसपछि त आफूले युट्युब च्यानल खोले नै हुन्छ भाइरल भएपछि त डुङ्गा चलाउनु पर्दैन, रुमभित्र बस्ने होइन कमाउने। हजुरको नाम चाहिँ के रे? अङ्कित। तपाईँहरू माछा नि मार्नुहुन्छ कि? माछा कहिले गाई लुकी चोरी हो र लुकी चोरी पर्दैन, त्यही छेउमा बसे हानि परे पर्छ टाइम पास, बोट नचलाइदिनु माछा मार्नु त पाइँदैन हुन्छ। लम्बाइको चौडाइको थाहा छैन, सामान्य कुराहरू अलिक जानकारी पाउनु बनेको कहिलेबाट पूर्व काल कहिलेको हो, यो के अरे तालको बिचमा र मन्दिर कसले बनायो, मन्दिर कसले बनायो, कसरी बन्यो होइन, लम्बाइको चौडाइको थाहा छैन,
हजुरको पालोमा बनाएको तालो अब हाम्रो पालोमा हामीलाई के थाहा, हामी कति नै त भाइहरू बाजे परबाजे पालोमा होला अनि हामीलाई कसरी थाहा हुन्छ एकदम क्या थाहा पाइरहनु यस्तो हुन्छ, यस्तो कुराहरू थाहा भइरहेको भने चाहिँ अरू कोही आयो भने पनि उनीहरूलाई गाइड गर्नु पनि इजी हुन्छ, सजिलो हुन्छ नि। ल अफसो टिभी सर्च गरेर हेर्नु है, ए कार्ड कार्ड पहनै बाहिर निक्लेर दिन्छु ल कस्तो लाग्यो तिमी? रमाइलो लाग्यो, डर पनि लाग्यो, डर पनि लाग्यो, दुईचोटि डराइसक्यो म चाहिँ, एकचोटि चमेरो गुम्बामा र आज फेरि त्यहाँ त मात्रै डर लाग्यो के त। प्रसाद लगाउनु भगवान् विष्णु सुन्नु सुन्नु सुन्ने सुन्नु सुन्नु भगवान् विष्णुको हामी यस्तो भागवत गीता लिएको पटा बोल्छ, इस्कोन नेपालबाट आएको, कहाँबाट? इस्कोन नेपाल हरिनाम कीर्तनको लागि, ए कीर्तनको लागि, ए थ्याङ्क यू। यो हरिकृष्ण कीर्तन गाउँदै हिँड्ने मान्छेलाई भक्तिमा ल्याउने, ए बिस्तारै बिस्तारै सुन्नुभयो, यो भगवान्लाई अभिषेक गरेको तेल हो, अभिषेक गरेको, थ्याङ्क यू थ्याङ्क यू। अहिले सुँगेर के होला, बेहोस होला नि फेरि, के सुन्न दियो त्यो दिन त दियो कार्डमा देखा त, श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गधार श्री वासादि गौर भक्तवृन्द। सो गाइज आज चाहिँ हामी एकदम रमाइलो गरी होइन, एकदम रमाइलोको साथ चाहिँ फेवा ताल घुम्यौँ। तपाईँहरूलाई चाहिँ आजको मेरो भ्लग्स कस्तो लाग्यो है, कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला, र यस्तै यस्तै भ्लग्स हेर्नको लागि अफसो टिभीलाई एकदम माया गर्नु, सपोर्ट गर्नु, र यदि यसमा नयाँ कोही हाम्रो साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। ओके गाइज, सो फेरि पनि म तपाईँहरूलाई एकदमै रमाइलो अनि राम्रो भिडियो लिएर आउने नै छु, राम्रो ब्लग्स लिएर आउने नै छु। आजको लागि चाहिँ बिदा हुन्छ है त, ओके।